नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल मंसिर 26 गते आइतबार, मंसिर शुक्ल पक्षको नवमी तिथि, सन् 2021 डिसेम्बर 12 तारिक। सल्यानको रेडियो राप्ती एफएम 104.8 मेगाहर्ट 14 वर्ष पूरा गरी 15 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाइरहेको रेडियो राप्तीलाई बधाई तथा शुभकामना दिँदै काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेसको सभापतिमा देउबा सहित 6 जना उम्मेद्वार, 134 पदका लागि 548 जनाको उम्मेदवारी। नेताहरू प्यानल सहित प्रतिस्पर्धामा, पौडेल र सिटौला भने चुनावी होडबाट बाहिर। तत्काल विदेश जाने योजना नबनाउन र जाने परे अहिले उपलब्ध खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। खोप कार्ड हराए फेरि बनाउन झन्झट हुने हुँदा सुरक्षित राख्न सुझाव। कार्ड हरायो भने तपाईले गएर खोजेर बुझेर गर्नलाई गाह्रो हुने अवस्था हुन्छ। त्यसरी हामीले खोप लगाइसकेपछि त्यो खोप कार्ड फोटोकपी गरेर स्क्यान गरेर आफूले राख्ने काम गर्नुपर्ने हुन्छ। दुरुपयोग भएको भन्दै कृषि अनुदानमा कटौती। अब निजी कृषि पूर्वाधारमा अधिकतम 50% मात्रै अनुदान पाइने। बंगलादेशमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण भेटियो। संक्रमित हुनेमा 2 महिला खेलाडी। र 19 वर्ष मुनिको साफ च्याम्पियनशिप महिला फुटबलमा नेपाल र बंगलादेशको बराबरी। काया कैरनमा अब खबरको सिलसिला। नेपाली कांग्रेसको नयाँ नेतृत्व चयन गर्न काठमाडौँमा भइरहेको 14औं महाधिवेशनमा विभिन्न 134 पदमा 548 जनाको उम्मेदवारी परेको छ। कांग्रेसको जारी महाधिवेशनमा एक सभापति पदका लागि 6 जनाको उम्मेदवारी दर्ता भएको छ। त्यसैगरी उपसभापति पदमा 7 जना तथा महामन्त्रीमा 6 जनाको उम्मेदवारी दर्ता भएको कांग्रेस निर्वाचन समितिले जनाएको छ। यसैगरी 8 सह महामन्त्री पदमा 20 जनाको उम्मेदवारी दर्ता भएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। सभापतिमा वर्तमान सभापति शेरबहादुर देउवा, नेता शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कल्याण गुरूङ र युवराज न्यौपानेको उम्मेदवारी परेको छ। सभापतिमा 13औं महाधिवेशनपछि स्थापित नेता कृष्ण प्रसाद सिटौला समूहले भने देउवालाई सघाएको छ। यसैगरी उपसभापतिमा देउवा समूहबाट पूर्णबहादुर खड्का र विजय कुमार गक्षीदार उम्मेद्वार बन्नु भएको छ। यस्तै कोइरालाको समूहबाट चन्द्र भण्डारी र धनराज गुरूङ उपसभापतिको उम्मेद्वार बन्नु भएको छ भने सिंहको समूहबाट नेत्री सुजता कोइराला उपसभापतिको उम्मेद्वार बन्नु भएको छ भने निधिको समूहबाट दिव्यश्वरी शाह उपसभापतिको उम्मेद्वार बन्नु भएको छ। यसैगरी नेता महेश आचार्यले समेत उपसभापतिमा उम्मेद्वारी दिनु भएको छ, तर उहाँ कतै पनि खुल्नु भएको छैन। कांग्रेसमा विधानमा 2 उपसभापति निर्वाचन मार्फत चयन हुने व्यवस्था छ। यसैगरी 2 महामन्त्री पदका लागि 6 जनाको उम्मेदवारी परेको छ। संस्थापन समूहबाट डाक्टर प्रकाश शरण महत र युवा नेता प्रदीप पौडेल महामन्त्रीका उम्मेद्वार बन्नु भएको छ। पौडेल सिटौला समूहबाट देउवा टिममा पर्नु भएको हो। त्यसैगरी कोइरालाको समूहबाट गगन थापा र मिनेन्द्र रिजाल महामन्त्रीको उम्मेद्वार बन्नु भएको छ भने सिंहको समूहबाट विश्वप्रकाश शर्मा महामन्त्रीको उम्मेद्वार बन्नु भएको छ। त्यसैगरी निधिको समूहबाट डाक्टर राजाराम कार्कीले महामन्त्रीको उम्मेद्वारी दिनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौलाले केन्द्रीय सदस्यमा पनि उम्मेदवारी दिनु भएको छैन। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा आइपुग्दा 13औं महाधिवेशनमा बनेको संस्थापन समूह र संस्थापन इतर समूह तितर बितर बनेको छ। देउवा सिटौला समूह पहिलो चरणमै जित निकाल्ने रणनीतिमा छ भने कोइराला, सिंह र निधि सकेसम्म निर्वाचन दोस्रो चरणमा पुर्याउने योजनामा छन्। सभापतिमा कुनै पनि उम्मेद्वारले खसेको मतको 50% कटाउन नसके धेरै मत ल्याउने 2 उम्मेद्वार बीच दोस्रो चरणमा प्रतिस्पर्धा हुने व्यवस्था छ। आगामी 5 वर्षका लागि आफ्नो नेतृत्व छान्न कांग्रेसमा चुनावी प्रक्रिया शुरू भएको छ। 3 तहका चुनाव सहित समग्र राजनीतिमा कांग्रेसलाई अब्बल बनाउन भन्दै नेताहरू प्यानल सहित प्रतिस्पर्धामा उत्रिएका छन्। सभापतिका दावेदार रामचन्द्र पौडेलले सक्रिय राजनीतिबाट बिदा लिनुभयो भने बहालवाला सभापति शेरबहादुर देउवा कांग्रेसमा अझै पनि आफ्नो नेतृत्वको औचित्य पुष्टि गर्ने प्रयासमा हुनुहुन्छ। उहाँलाई चुनौती दिन युवाहरूको समूहको नेतृत्व गर्दै शेखर कोइराला अघि सर्नु भएको छ। यस्तै प्रकाशमान सिंह र विमलेन्द्र निधिको उम्मेदवारीले प्रतिस्पर्धालाई पेचिलो बनाएको छ। सभापति पदमै उम्मेदवारी दिएका कल्याण गुरूङ र युवराज न्यौपानेले पनि लोकतान्त्रिक प्रतिस्पर्धालाई नै प्रवर्धन गरेका छन्। कांग्रेसका नेता पौडेलले भने आफू पार्टीको 14औं महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाबाट अलग रहने घोषणा गरिसक्नु भएको छ।
सरकारले कृषि अनुदानमा कटौती गर्दै निजी कृषि पूर्वाधारमा अधिकतम 50% अनुदान दिने व्यवस्था गरेको छ। यसअघि वितरित अनुदानमा दुरूपयोग भएपछि सरकारले अनुदान कटौती गर्दै अधिकतम 50% पुर्याएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण भएका कृषि विकास कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2078 मार्फत यो व्यवस्था ल्याएको हो। विगतमा किसानले 75 देखि 80% अनुदान पाएका पूर्व कृषि सचिव योगेन्द्र कार्कीले बताउनुभयो। कार्यविधि अनुसार प्राङ्गरिक कृषि प्रवर्धन मिशन कार्यक्रम तथा स्थानीय तहमा सञ्चालन हुने प्राङ्गरिक खेती प्रवर्धन कार्यक्रम कार्यान्वयन अन्तर्गत उत्पादन सामग्रीहरू जस्तै उपयुक्त जातका बिउ, जैविक विषादी तथा विषादी बनाउने सामग्रीमा अनुदान दिइनेछ। अनुदान उत्पादन स्थलदेखि बजारसम्म पुर्याउन ढुवानी अनुदान, कृषि पहिचान चिन्हका लागि अनुदान र प्राङ्गरिक उत्पादन सामग्री, प्याकेजिङ, ढुवानी गर्ने सामग्री तथा लेबलिङका लागि आवश्यक सामग्रीमा अनुदान पाइनेछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रासायनिक मल खरिदका लागि अपुग 13.5 अर्ब रुपैयाँ अर्थ मन्त्रालयसँग माग गरेको छ। सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा नै रासायनिक मल खरिदका लागि 15 अर्ब रुपैयाँको व्यवस्था गरेको छ। त्यो रकमले चाहिने जति मल खरिद गर्न नसकिने भएपछि कृषि मन्त्रालयले अर्थ मन्त्रालयसँग थप 13 अर्ब 48 करोड रुपैयाँ माग गरेको हो। यसैबीच सुनसरीको बोक्राहा नरसिंह गाउँपालिकाका किसानले हिजो रासायनिक मलको माग गर्दै सडकमा प्रदर्शन गरेका छन्। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपाली कांग्रेसको सभापतिमा देवासहित 6 जना उम्मेद्वार, 134 पदका लागि 548 जनाको उम्मेद्वारी, नेताहरू प्यानलसहित प्रतिस्पर्धामा, वरिष्ठ नेता रामचन्द्र पौडेल भने चुनावी दौड़बाट बाहिर, दुरूपयोग भएको भन्दै कृषि अनुदानमा कटौती लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। जनसंख्याको ठूलो हिस्सा कोरोना विरुद्धको खोपको पहिलो डोजबाटै वञ्चित रहेका बेला पहुँचवालाले धमाधम बुस्टर डोज लगाइरहेको पाइएको छ। सरकारले बुस्टर डोजबारे कुनै निर्णय गरेको छैन, तर केही स्वास्थ्यकर्मी, राजनीतिकर्मी र प्रशासकले बुस्टर डोज लगाउने क्रम एक हप्ता यता तीव्र बनेको छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीका अनुसार बुस्टर डोजका रूपमा एस्ट्राजेनेका, भेरोसेल र फाइजर खोप लगाइएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी पहुँचका भरमा बुस्टर डोज लगाउने क्रमलाई सरकारले तत्काल रोक लगाउनु पर्ने बताउनुहुन्छ। आफू खुसी बुस्टर डोज लिँदा दुर्घटना निम्तने जोखिम भएकोले सरकारले उपयुक्त नीति तत्काल सार्वजनिक गर्नुपर्ने विज्ञहरूले बताएका छन्। पहुँचवालालाई भित्रभित्रै बुस्टर डोज शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच राष्ट्रिय खोप सल्लाहकार समितिले कोरोना विरुद्ध 2 डोज भेरोसेल लगाएका दीर्घ रोगी र 60 वर्षमाथिका सबै नागरिकलाई तेस्रो डोज दिन सिफारिस गरेको छ। काया कैरनमा अब पालो कोरोना क्याप्सुलको, साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 142। कोरोना क्याप्सुलमा आजको विषय कोरोनाको खोप र खोप कार्ड सम्बन्धी नागरिकका मनमा जागेका जिज्ञासा र तिनको जवाफ। आजको क्याप्सुलमा समावेश मात्रा 4। कोरोना क्याप्सुलमा आजका पाहुना स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। विदेशमा काम गर्न जाने नेपालीले भिसा, श्रम अनुमति तथा टिकटका लागि काठमाडौँमा केही दिन बिताउनै पर्छ। तर शहरको बसाई सस्तो छैन। त्यसैले छोटो बसाईको तारतम्य मिलाएर धेरै मानिस उड्नु अघि मात्र काठमाडौँ आउँछन्। खोप बिना विदेश जान नपाइने भएकाले काठमाडौँमा उनीहरू 1 डोज लगाउँदा हुने जनसन एन्ड जनसनको खोप खोज्छन्। विदेश जानेहरूले जनसन एन्ड जनसनको खोप लगाउन कहाँ जाने र कसलाई सम्पर्क गर्ने, थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। जनसन एन्ड जनसन खोप 15,08,000 जति आएको खोप थियो पहिल्यै। त्यो खोप सकिसक्यो। हामीसँग त्यो खोप उपलब्ध छैन। हामीसँग जुन खोप उपलब्ध छ तिनै खोपहरू लगाएर जान हामी अनुरोध गर्छौँ। र विदेश जाने क्रममा अलि अगाडि नै योजना बनाउँदाखेरि 2टै मात्रा लगाउन पाइने अवस्था हुन्छ। अब अहिलेको अवस्था हेर्दाखेरि केही समयलाई त विदेश जाने
आफ्नो योजनाहरू छन् भने पनि पर सार्नु भएकै राम्रो हुन्छ। विदेश जानेलाई जनसन एन्ड जनसनको जस्तै उपत्यका बाहिरका धेरै विद्यालय र अभिभावकलाई फाइजर खोप लगाउने ठाउँ थाहा पाउने उत्सुकता छ। 12 देखि 17 वर्षका किशोर किशोरीले लगाउन मिल्ने फाइजर खोप उपत्यका बाहिर कहाँ कहाँ लगाउन पाइन्छ? सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। फाइजर खोप पनि निकै थोरै आएको हो, जम्मा 1 लाख जति मात्रा आएको हो। त्यसमध्ये हामीले 2टा मात्रा लगाउनु पर्ने भएको हुनाले 45,000को हाराहारीलाई लगाउन सक्ने अवस्था हो बढीमा। त्यो खोपहरू हामीले दीर्घरोगी बालबालिकाहरूलाई मध्यनजर गरेर लगाएका थियौँ सुरुमा, र रहेपछि 12 देखि 18 वर्षको उमेरको बालबालिकालाई पनि खुला गरेका थियौँ। काठमाडौँ उपत्यका र उपत्यका भन्दा बाहिरका गरेर 24वटा अस्पतालहरूमा हामीले यो खोपहरू लगाएका थियौँ। अब यसको दोस्रो मात्रा लगाउने गरी खोपहरू राखिएको छ। फाइजर खोप पनि निकै ठुलो मात्रामा निकट भविष्यमै आउने गरी छ। त्यो आएपछि हामीले सबै बालबालिकालाई खुला गर्छौँ, सबैले लगाउन पाइन्छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा फेला पर्यो। फेला परेको तेस्रो दिन संक्रमण भएका दुवैजना निको पनि भए। उनीहरूको रिपोर्ट त नेगेटिभ देखियो, तर एउटा प्रश्न भने उब्जियो, के अहिले लगाइने खोप नयाँ भेरिएन्टका लागि पनि प्रभावकारी छ त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो मात्रा। अहिलेसम्म प्राप्त भएको तथ्याङ्कहरूले यसले काम गर्दैन भनेको छैन। यद्यपि भ्याक्सिनको प्रभावकारिता नयाँ भेरिएन्टका सन्दर्भमा धेरै अध्ययनहरू हुँदैछन्। अहिलेसम्म उपलब्ध भएका विधिहरू भनेका जनस्वास्थ्यका मापदण्डहरू र कोभिड-19 विरुद्धको यही खोप हो, जुन खोपले हाम्रो स्वास्थ्य जटिलता रोक्न सक्छ र प्रभावकारी छ भन्ने नै देखिएको छ। खोप लगाएका कतिपय मानिसले अहिले खोप कार्ड हराएको गुनासो गरेका छन्। कार्ड नदेखाई कतिपय जिल्लामा घुम्न र हवाईजहाज चढ्न पाइँदैन। नहराउनु पर्ने कार्ड हराइ त हाल्यो, अब कार्ड कसरी बनाउने? चिन्ता मेटाउन सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा। कार्ड नहराओस् भन्ने कुराहरू नै बढी ख्याल गर्नुपर्ने हुन्छ। खोप कार्ड हरायो भने तपाईँले गएर खोजेर बुझेर गर्नलाई गाह्रो हुने अवस्था हुन्छ। त्यसरी हामीले खोप लगाइसकेपछि त्यो खोप कार्ड फोटोकपी गरेर स्क्यान गरेर आफूले राख्ने काम गर्नुपर्ने हुन्छ। त्यस्तो हरायो, त्यस्तो अवस्था अप्ठ्यारो पर्यो भने हामीले स्क्यान गरेका कपीहरू लिएर फोटोकपी गरेका कुराहरू लिएर जहाँ हामीले खोप लगाएका थियौँ त्यही ठाउँमा गएर हामीले सम्पर्क गर्न सक्छौँ। त्यहाँ जिल्लाहरूमा रेकर्ड हुन सक्छ। हामीले त खोप लगाएको धेरै भयो, तपाईँले नि खोप लगाउनु भएको छैन भने अब ढिलो नगर्नुहोला, किनकि डाक्टरहरू भन्छन् होप इज ओन्ली अन खोप, अथवा कोरोनाबाट बच्ने आशा खोपले मात्र जगाएको हो। आफ्नो ओडामा सम्पर्क गर्दा खोप सजिलै लगाउन पाइन्छ भन्ने कुरा त तपाईँलाई थाहै छ। जनसन एन्ड जनसन, फाइजर तथा खोप कार्ड सम्बन्धी जनजनको मनका जिज्ञासाको जवाफका मात्राहरूका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कञ्चनपुर धरमपुरका 16 वर्षीय केशव बोहरा 8 कक्षामा पढ्नुहुन्छ। घर छेउैको मुक्ति आधारभूत विद्यालय धरमपुरमा अध्ययनरत उहाँ एक दिन स्कुल गएपछि 2 दिन अनुपस्थित हुनुहुन्छ। फेरि तेस्रो दिन स्कुल पुग्नुहुन्छ। शुक्रबारका दिन त प्राय जानुहुन्न। स्कुल नगएका दिन उहाँ गाउँमै ज्याला मजदुरी गर्नुहुन्छ। घर ढलान जस्तो काम पाए बढी ज्याला पाइने भएकाले गाउँ बाहिर पनि जान्छु उहाँले भन्नुभयो। खर्च जुटाउन हप्तामा 2-3 दिन मजदुरी गर्नै पर्छ। कापी किताब लुगा कपडा सबै मजदुरी गरेर किन्नुपर्छ। केशवका बुवा लालबहादुर भारत उत्तराखण्डको लोहाघाटमा मजदुरी गर्नुहुन्छ। उहाँ 1.5 वर्षमा घर फर्किनुहुन्छ। त्यतिन्जेल घर खर्च चलाउने जिम्मा केशवकै काँधमा छ। त्यस क्षेत्रमा यस्ता बालबालिका सुकुम्बासी परिवारका हुन्। स्कुल छेउमै भूमिहीन सुकुम्बासीका लागि घर निर्माण भइरहेको छ। 3 तहका सरकारको आर्थिक सहयोगमा चरणबद्ध रूपमा घर निर्माण भइरहेको हो। त्यहाँ बसोबास गर्ने सबैको आम्दानीको स्रोत मजदुरी नै हो। बेदकोट 5 का अध्यक्ष गणेश विकले भन्नुभयो। 1 दिन स्कुल 2 दिन मजदुरी शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा अब विदेशको खबर। बंगलादेशमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको छ। स्वास्थ्य मन्त्री जाहेद मालेक्युले संक्रमित हुनेमा 2 महिला खेलाड़ी रहेका जानकारी दिनुभएको छ। उनीहरू जिम्बाब्वेमा भएको प्रतियोगितामा सहभागी भएर स्वदेश फर्किएका क्रिकेट समूहका सदस्य रहेका छन्। उनीहरूलाई ढाकामा होटल क्वारेन्टिनमा राखिएको त्यहाँका स्वास्थ्य मन्त्रीले बताएका छन्। अब खेल खबर। 19 वर्ष मुनिको साफ च्याम्पियनशिप महिला फुटबलमा नेपाल र बंगलादेशले बराबरी खेलेका छन्। ढाकामा पहिलो खेलमा नेपालले घरेलु टोली बंगलादेशसँग गोलरहित बराबरी खेलेको हो। बराबरीसँगै नेपाल र बंगलादेशले समान 1-1 अङ्क जोडेका छन्। अब नेपालले दोस्रो खेलमा बुधबार श्रीलङ्कासँग खेल्नेछ। त्यस्तै भुटानसँग डिसेम्बर 17 र भारतसँग डिसेम्बर 19 मा खेल्नेछ। हिजो भएको खेलमा भुटानले श्रीलङ्कालाई 5-0 ले हरायो। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा आयोजक बंगलादेश सहित नेपाल, भुटान, भारत र श्रीलङ्का सहभागी छन्। फाइनलमा पुग्ने शीर्ष 2 टोलीले उपाधिका लागि डिसेम्बर 21 मा खेल्नेछन्। अब केही खबर संक्षेपमा। आप्रवासी श्रमिकको अभाव झेलिरहेको मलेसियाले सबै क्षेत्रमा कामदार ल्याउने निर्णय गरेको छ। सेवा क्षेत्र अन्तर्गतको सुरक्षा क्षेत्रमा भने नेपालले मात्रै जान पाउनेछ। नेपाल नयाँ श्रमिक लैजाने रोजगारदाताले पीसीआर परीक्षण, कोरोना संक्रमण भए उपचार खर्च, क्वारेन्टिन सहित सम्पूर्ण लागत खर्च बिहोर्नु पर्नेछ। यसैबीच दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत सन् 2022 मा 66,000 विदेशी कामदार भित्राउने निर्णय गरेको छ। त्यसैगरी तत्कालका लागि कामदारको अभाव नहोस् भनेर जनवरी 1 तारिकदेखि अप्रिल 12 तारिकसम्म भिजा अवधि सकिन लागेका विदेशी कामदारलाई थप 1 वर्ष बस्न दिने निर्णय गरेको त्यहाँको सरकारले जनाएको छ। 3 वर्ष अघि प्रति किलो 3,000 रुपैयाँ भन्दा बढी परेको अलैँची अहिले मुस्किलले 900 रुपैयाँमा बिक्री भइरहेको छ। कालो सुन भनिने अलैँचीको मूल्य र बजार अनियमित हुँदा नेपाली किसान र व्यवसायी सधैँ मारमा पर्छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले मुस्लिम समुदायका बालबालिकालाई आधुनिक शिक्षासँग जोड्नुपर्ने बताउनु भएको छ। विज्ञान तथा प्रविधि क्षेत्रमा अहिलेसम्म झण्डै 90,000 जनशक्ति उत्पादन भएका छन्। नेपाल विज्ञान तथा प्रविधि संकाय नास्टको 39औं वार्षिक उत्सवका अवसरमा सार्वजनिक नेपाल साइन्स एन्ड टेक्नोलोजी रिपोर्टका अनुसार सन् 2018 सम्म 89,542 जनशक्ति उत्पादन भएका हुन्। प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेतका विभिन्न पसलमा अझै पनि म्याद नागेका उपभोग्य सामग्री छ्यापछ्याप्ती भेटिन्छन्। अनुगमन टोलीको निर्देशन टेर्दैनन् व्यापारी। म्याद नागेका सामग्री छ्यापछ्याप्ती बजारमा आजको गोरखापत्र दैनिकले खबर छापेको छ। चक्रपथ विस्तार अन्तर्गत काठमाडौँको कलङ्कीदेखि चाबहिल धोबीखोलासम्मको दोस्रो सडक खण्ड विस्तारले अब गति लिने संकेत देखिएको छ। काया कैरनमा अब पालो उखानको। दिँदा नखाने, राति उठी कोल चाट्ने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कांग्रेसको सभापतिमा देउबा सहित 6 जना उम्मेद्वार, 134 पदका लागि 548 जनाको उम्मेदवारी। नेताहरू प्यानल सहित प्रतिस्पर्धामा। वरिष्ठ नेता रामचन्द्र पौडेल भने चुनावी दौडबाट बाहिर। तत्काल विदेश जाने योजना नबनाउन र जानै परे अहिले उपलब्ध खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। खोप कार्ड हराए फेरि बनाउन झन्झट हुने हुँदा सुरक्षित राख्न सुझाव। दुरुपयोग भएको भन्दै कृषि अनुदानमा कटौती। अब निजी कृषि पूर्वाधारमा अधिकतम 50% मात्रै अनुदान पाइने। बंगलादेशमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण भेटियो। संक्रमित हुनेमा 2 महिला खेलाडी। र 19 वर्ष मुनिको साफ च्याम्पियनशिप महिला फुटबलमा नेपाल र बंगलादेशको बराबरी। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। परनिर्भरता बढ्दै गएसँगै अर्थतन्त्र संकटतर्फ धकेलिएको छ। कार्टुन यही प्रसंगसँग सम्बन्धित छ। यहाँ अर्थमन्त्री जनार्दन शर्मा जस्ता देखिने व्यक्ति दिक्क मानेर हात बाँधेर कुर्सीमा बसेका छन् अनि फाइल लिएर पुगेका कर्मचारीलाई ती मन्त्री भन्दैछन्, देश पुरै विकास गर्ने त भन्या नि, तर रुकुम रोल्पा भन्दा निकै ठूलो रहेछ नेपाल। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।